राजेन्द्रन लिङ्गदेनसँग राप्रापा पार्टीको अध्यक्षमा हार बिहोरेपछि कमल थापा राजा ज्ञानेन्द्रसँग भए असन्तुष्ट। कमल थापालाई हराउँदै अध्यक्ष पड्काएका राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्रन लिङ्गदेन भन्छन्, राप्रापा पार्टी नै देशको ठुलो पार्टी बन्छ अब यसपालि। राप्रापा पार्टीको अध्यक्षमा राजेन्द्रन लिङ्गदेनसँग हारेपछि कमल थापाले राजा ज्ञानेन्द्रलाई किन गरे गाली। नायिका रेखा थापालाई कुन्ती साईले बनाइदिन हात खाली। भिडियो गजब छ हैन, सब्स्क्राइब गर्दै बेल आइकन दबाउन चाहिँ नभुल्नु होला है। एक्शन नेपाल अनलाइन टिभी। संगीता खारेजी र हिन्दू धर्म सहितको राजतन्त्रको नारा लगाउने राष्ट्रिय प्रजातन्त्र पार्टी अर्थात् राप्रापाको काठमाडौँको भ्रिकुटी मण्डपमा भर्खरै मात्र महाधिवेशन सम्पन्न भएको छ। अध्यक्ष कमल थापा विरुद्ध कसैले पनि उम्मेदवारी नदिने यसअघि विभिन्न मिडियामा बताइए तापनि पछिल्लो समयमा आएर राप्रापाका एकमात्र सांसद राजेन्द्र लिङ्गदेनले कमल थापा विरुद्ध अध्यक्षमा आफ्नो उम्मेदवारी दिएपछि कमल थापा लामो समयदेखि चिडिँदै आएका थिए। भर्खरै सम्पन्न मतगणनाको केही समय अघि मात्र रिजल्ट प्रकाशन भएको छ, जसमा लामो समयदेखि राप्रापाको अध्यक्षतामा आफ्नो साम्राज्य कायम गर्दै आएका कमल थापालाई भने ढुङ्गा लागेको छ, किनभने राजेन्द्र लिङ्गदेनले करिब 200 मतले कमल थापालाई पछि पारेका छन्। कमल थापाको पक्षमा 1617 मत खसिरहँदा राजेन्द्र लिङ्गदेनको पक्षमा भने 1817 मत आएको थियो। यति लामो समयसम्म राप्रापा पार्टीमा अध्यक्ष पदमा रहेर आफ्नो साम्राज्य कायम गरिरहेका कमल थापाको लागि यो परिकल्पना भन्दा धेरै बाहिरको घटना भएको छ। यति हुँदाहुँदै पनि तर कमल थापाले भने सामाजिक सञ्जाल मार्फत लोकतान्त्रिक मूल्य र मान्यता अनुसार भएको निर्वाचनबाट आएको नतिजालाई सम्मान गर्दै मैले आफ्नो हार स्वीकार गरेको छु, नवनिर्वाचित अध्यक्ष राजेन्द्र लिङ्गदेनलाई शुभकामना तथा बधाई छ भनेर लेखेका छन्। तर पराजय भोगेका कमल थापाले यो पनि लेख्न भ्याएका छन् कि 2062-63 सालदेखि नै शिरमा कफन बाँधेर राजतन्त्रको वकालत गर्दै आएको मलाई निर्मल निवासले गजबको पुरस्कार दिएको छ। निर्मल निवासले पार्टीको आन्तरिक चुनावमा नाङ्गो हस्तक्षेप गरेको समेत उनले आरोप लगाएका छन्। उनको आशय यस्तो रहेको छ कि राजा ज्ञानेन्द्रले कमल थापालाई भन्दा यसपटकको निर्वाचनमा राजेन्द्र लिङ्गदेनको सपोर्ट गरेको, उनलाई सघाएको भन्ने आरोप लगाएका छन्। यसपटक राप्रापाको महाधिवेशनमा कमल थापालाई मात्र होइन नायिका तथा राजनीतिज्ञ रेखा थापालाई समेत झट्का लागेको छ। आजभन्दा करिब 16 वर्ष अगाडि हिरो चलचित्रबाट डेब्यू गरेकी नायिका रेखा थापाले तत्पश्चात एकपछि अर्को सफल चलचित्र नेपाली चलचित्र उद्योगलाई दिँदै आएकी थिइन्। तर पछिल्लो समयमा आएर उनको चलचित्र असफल बन्दै गएपछि उनले माओवादी पार्टीबाटै आफ्नो राजनीति सुरु गरेकी थिइन्। तपाईँलाई मनपर्ने नेता को हुन् भनेर एक पत्रकारले उनलाई प्रश्न गर्दा नेपालमा प्रचण्ड र अमेरिकी राष्ट्रपति बराक ओबामा आफूलाई सर्वाधिक मनपर्ने नेता बताएकी रेखा थापाले चुनावमा आफूलाई टिकट पार्टीले नदिएपछि माओवादी परित्याग गरेर राप्रापामा प्रवेश गरेकी थिइन्। यसपटक उनले महिला तर्फबाट राप्रापाको महामन्त्रीमा उम्मेदवारी दिए तापनि लामो समय राप्रापा पार्टीमा रहेर काम गरेकी कुन्ती साईले चलचित्रमा जस्तो राजनीति सजिलो नहुने भनेर उनी विरुद्ध प्रचार गर्दै आएकी थिइन्। हुन पनि भयो त्यस्तै, कुन्ती साईले 2008 मत ल्याइरहँदा रेखा थापाको पक्षमा भने मात्र 1640 मत खसेको थियो। करिब 400 मतले पराजय भोगेपछि रेखा थापाले पत्रकारसँग कुरा गर्न मानेकी छैनन्। महाधिवेशन स्थल छोडेर उनी गायब भएको समाचार बाहिर आएको छ। कुन्ती साईले चलचित्रमा जस्तो राजनीति सजिलो नहुने भनेर रेखा थापा विरुद्ध दिएको अभिव्यक्तिको सन्दर्भमा चलचित्र कर्मी एवं कलाकार दीपकराज गिरीले भने आपत्ति जनाउँदै लेखेका छन्, राजनीतिज्ञले कलाकारलाई सधैँभरि चुनावी क्याम्पेनमा मात्र प्रयोग गरेको तर उचित स्थान दिनमा भने
अन्कनाएको आशयको अभिव्यक्ति दीपक राजगिरीले रेखा थापाको पक्षमा लेखेका छन्। क्षेत्री बाहुन नेवार अर्थात् आर्य समुदायको विशेष उपस्थिति रहेको राप्रपा पार्टीमा मंगोल समुदायबाट राजेन्द्र लिङदेन अध्यक्ष बन्नुलाई विशेष रूपमा हेरिएको छ। पद र अवसरको पछि मात्रै लागेर कमल थापाले राजतन्त्रको बाटो नै फोहोर गरेका कारणले गर्दा मनभरि राजतन्त्र बोकेका जनताले पनि आफूलाई राजतन्त्रवादी हुँ भनेर खुलेर बाहिर ल्याउन सकेका थिएनन्। तर राजेन्द्र लिङदेनको यो नेतृत्वले भने अब राष्ट्रिय प्रजातन्त्र पार्टीको सुनौलो दिन आउने परिकल्पना विश्लेषकहरूले गरेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका नवनिर्वाचित अध्यक्ष राजेन्द्र लिङदेनलाई कार्य सफलताको विशेष शुभकामना। नेपाल कम्युनिस्ट पार्टीले झन्डै 2/3 बहुमत प्राप्त गर्यो। अहिले यहाँ आइपुग्दाखेरि न त्यो बहुमत रह्यो न त्यो पार्टी नै रह्यो। देशले एउटा महत्त्वपूर्ण अवसर गुमायो। फेरि देश उही अस्थिरताको बाटोमा गयो र अहिले जे भइराखेको छ त्यो विगतकै अस्थिरताको अब निरन्तरता हो। यसले समस्याको समाधान दिँदैन। हामीले अहिले आवरणमा जे जे व्याख्या गरे पनि कोही संविधानको संरक्षक र कोही संविधान भत्काउन उद्यत भएको चर्चा परिचर्चा गरे पनि यो केवल सत्ता सङ्घर्ष हो, शक्ति सङ्घर्ष हो। यसले देशलाई निकास दिँदैन मात्र होइन, यसले के कुरा प्रमाणित गर्यो त्यसतर्फ हामी गएनौँ कि हामीले जुन संविधानलाई विश्वको उत्कृष्ट संविधान भन्यौं अब कहिल्यै पनि सत्ता सङ्घर्ष फेरबदल दल विभाजनका कुराहरू आउँदैन भनेर गौरवका साथ भन्यौं, तर त्यो झुट रहेछ। यो संविधानभित्र छिद्रै छिद्रहरू रहेछ र मूलत यो संविधान असफल भयो भन्ने प्रमाणित भएको छ यो घटनाले। सभामुख महोदय, इमानदारीपूर्वक भन्ने हो भने अहिले यो संविधान मात्रै असफल प्रमाणित भएको छैन, व्यवस्था मात्रै असफल भएको होइन, 30 वर्षदेखि नेपालको राजनीतिमा नेतृत्व गर्दै आएको पुस्ता समेत असफल भएको छ। यो पुस्ताको अनुहार परिवर्तनले देशलाई कुनै निकास दिन्छ भन्ने विश्वास आम जनसमुदायमा छैन। आज विश्वासको मतको पक्ष र विपक्षको कुरा छ। मैले प्रारम्भमा पनि आफ्नो भनाइ भनिसकेको छु कि यो केवल सत्ता सङ्घर्षको कुरूप दृश्य हो, यसमा राष्ट्रिय प्रजातन्त्र पार्टी सहभागी हुँदैन। राष्ट्रिय प्रजातन्त्र पार्टी तटस्थ बस्छ भन्ने कुरा म जानकारी गराउन चाहन्छु। यद्यपि अहिले केही दिनपछि नै संसदको बहुमत प्राप्त गर्दै गर्नुभएको अथवा विश्वासको प्राप्त गर्न लाग्नुभएका सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवालाई मेरो आफ्नो तर्फबाट र मेरो पार्टीको तर्फबाट हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। उहाँको नेतृत्वको सरकारसँग बाहिर बुझ्दाखेरि जनताले धेरै ठूलो आशा गरेको छैन। 2/3 ल्यायौं भनेर धक्कु लगाउने सरकारले केही गर्न नसकेको, आफ्नो सत्ता टिकाएर खान नसकेको ठाउँमा
एउटा संजोगले साथी अघि यहाँ पुरा पनि उठिराखेको थियो ग्रह कुण्डलीले केले हो यो मौका प्राप्त गर्नुभएको छ फेरि पनि बधाई ज्ञापन गर्न चाहन्छु कि खाली राम्रो काम गर्नुहोस् शुभकामना छ धेरै राम्रो काम गरेर अघिल्लो कार्यकालहरूमा नसकेको छुटेका कामहरू अहिले गरेर देखाउनुहोस् त्यसमा हाम्रो साथ र शुभकामना छ तर धेरै राम्रो काम गर्न नसके पनि नराम्रो काम नगर्नुहोस् प्रारम्भ अलि राम्रो देखिएको छैन हामी सबैले भन्यौँ नि बालुवाटार देशको प्रधानमन्त्रीको निवास हो त्यो पार्टी कार्यालय होइन त्यो क्याटरिङ हाउस होइन कमसे कम यो सरकारले त्यो नगरोस् प्रारम्भ ठिक छैन म एउटा यो संसदको सत्ता राजनीतिको यो क्रूर दृश्यको एक्लो साक्षी मैले इमानदारीपूर्वक सुझाव दिएको छु त्यसले सरकारलाई अगाडि बढ्नमा मद्दतै गर्छ भ्रष्टाचारले देश डुङडुङ्ती गनाएको छ हामीले धेरैचोटि भ्रष्टाचारको डुङ्गुरमाथि बसेर शुद्धताको मन्त्रोच्चारण गरेका छौँ आज 3 वर्षमा देशको ऋण 2 गुणा